दर्शकवृन्द नमस्कार। नागरिक चासोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। नागरिक चासोले आज खादबारी खानेपानी कार्यालयले यति बेला आफ्नो स्वयं लगानीबाट खादबारी बजारका स्थानीयलाई नयाँ मुहानबाट यो खानेपानी खुवाउने गरी नयाँ मुहान पहिचान गरेर यति बेला पाङमा खोलाबाट 8 किलोमिटर पाइप तानेर समितिको आफै मान्छे खटेर समितिकै कर्मचारी खानेपानी कार्यालयकै कर्मचारी खटेर यति बेला खानेपानी ल्याउने क्रम भइरहेको छ। आज यिनै विषयमा यहाँहरूसँग हामी खादबारी खानेपानी आयोजनाका अध्यक्ष दिव्यराज बरालसँग हामी कुराकानी गर्दैछौँ। त्यो कुराकानी यहाँहरू माझमा राख्न लागिरहेका छौँ। नागरिक चासो युट्युब च्यानल सधैँ हेर्नुहोला, सँगै जोडिनको लागि युट्युब च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। धन्यवाद खेवाङजी। अहिले हामी यो चाहिँ विगतमा तुमलिङ टारले चलाएको मुहान जो चाहिँ तपाईँको पछि उहाँहरूले चाहिँ लिफ्टिङ खानेपानी सुरु गरिसकेपछि खादबारी नगरपालिकालाई हस्तान्तरण गर्नुभयो र त्यो हस्तान्तरण गरिसकेपछि खादबारी नगरपालिकाले चाहिँ हामी समितिलाई यो सञ्चालन गर्ने जिम्मेवारी दिनुभएको थियो। त्यसो भइसकेपछि यो पाङमा खोला मुहान करिब यहाँदेखि 8 किलोमिटर चाहिँ को दूरीमा पर्छ र त्यसमा केही पाइपहरू पुरानो एलाइनमेन्ट नै अलिकति हामीले प्रयोग गऱ्यौँ र त्यसमा चाहिँ थोरै मर्मत गरिसकेपछि अहिले हामी करिब यो गुवाबारीको होइन खण्डमा आइपुगेका छौँ। अब मलाई लाग्छ 2-3 दिनभित्र हामी यो पानीलाई चाहिँ यो मुहानलाई चाहिँ ढोलबाजे ट्याङ्की भन्छ त्यहाँ लगेर हामी चाहिँ वितरण गर्छौँ र मलाई लाग्छ यो अहिले तपाईँको यो ड्राई सिजनमा पनि कम्तीमा यो 1.5 LPS पानी हामी त्यहाँ पुर्याउन सक्यौँ भने विगतमा जस्तो खादबारीमा खानेपानीको अथवा हाहाकार हुनेवाला स्थिति छैन र हामीले यसलाई जो हिजो तपाईँको चाहिँ खादबारीमा गाग्री जुलुस लाग्ने गर्थ्यो त्यो न्यूनीकरण हुन्छ र यो चाहिँ के भन्छ यो वितरण चाहिँ प्रक्रिया चाहिँ सहज हुन्छ भन्ने हामीले महसुस गरेका छौँ र हुन्छ पनि, किनभने हामी करिब 1.5 LPS पानी चाहिँ 24 घन्टा त्यहाँ झार्ने हो भने जो अहिले तपाईँको त्यो क्षेत्रमा वितरण भइरहेको पानी छ त्यो पानीलाई चाहिँ बजार क्षेत्रमा हामीले केन्द्रित गऱ्यौँ भने यो पानी चाहिँ तपाईँको दिनमा एक दिनमा दिनै पछि चाहिँ छोड्न सक्ने स्थिति बन्छ र यसको निम्ति हाम्रो अहिले टोटल हामी उपभोक्ता समिति हाम्रो यो काम गर्ने यहाँ चाहिँ हाम्रा कर्मचारी साथीहरू होइन बिहानदेखि नै निरन्तर बेलुका बिहान 8 बजेदेखि बेलुका 6 बजेसम्म खटिरहनु भएको छ। यो गतिमा हामीले जाने हो भने अब 3 दिनभित्रमा हामी यो चाहिँ ढोलबाजे ट्याङ्कीमा झार्छौँ र यो खानेपानीको समस्यालाई चाहिँ समाधान गर्न सक्छौँ भन्ने लागेको छ। जस्तो दाइ यो खानेपानीमा चाहिँ जस्तो उपभोक्ता समितिकै मान्छे अनि कर्मचारीहरू खटेर बन्दै गरेको यो जस्तो यो सुक्खा मौसममा पानी आपूर्तिको लागि खटिराख्नु भएको छ, यो अलिकति नौलो पनि लागिरहेछ। कतिको यो मुहानदेखि पानी ल्याउनको लागि जुन विगतमा आएको थिएन यो पानी ल्याउनको लागि चाहिँ कति दिनदेखि खटिराख्नु भएको छ र यो प्लान चाहिँ कसरी बन्यो? यो यसो हो, हामी जस्तो तपाईँको हामी समितिमा आइसकेपछि खादबारी अब माङ्सीमा चाहिँ निकै ठुलो खर्च लाग्ने त्यसलाई पुनर्निर्माण गर्नका निम्ति होइन त्यो पनि अहिले स्रोत सुनिश्चित गरेर हामीले थालिरहेका छौँ। तर त्यसले केही समय लिने भइसकेपछि हामीले स्थानीय मुहानहरूको पहिचान गर्ने दिशामा लाग्यौँ। यहाँलाई थाहा छ योभन्दा अगाडि कुइमा भन्ने एउटा माथि खेत छ, त्यो खेतमा भएको हामीले मुहान त्यसलाई करिब 25 लाखमा खरिद गऱ्यौँ विगत वर्षमा। अहिले त्यो पानी पनि हामीले जोडिरहेका छौँ र छुट्टै त्यसको पनि अलाइनमेन्ट मार्फत यो चाहिँ माथि झरेथुम्काको ट्याङ्कीमा हामी ल्याउने प्रयास गरिरहेका छौँ। जसका लागि हिजो मात्रै 2 दिन अगाडि मात्रै धनकुटाको त्यो हाम्रो डिभिजन कार्यालयबाट इन्जिनियर साहब आउनु भएको थियो, उहाँको नेतृत्वमा हामीले त्यसको चाहिँ फिजिबिलिटी र तपाईँको चाहिँ मेजरमेन्ट गरेका छौँ। मलाई लाग्छ त्यो पनि यो वर्षभित्रै हामी सम्पन्न गर्छौँ। अब जहाँ समस्या त्यहाँ समाधान भने जस्तो हामी समितिमा आइसकेपछि हामीले विशेष गरी यो स्थानीय स्रोतहरूलाई नै बढीभन्दा बढी कसरी उपयोग गर्न सकिन्छ भन्ने कुरामा हामी केन्द्रित भयौँ र त्यो क्षेत्रमा हामी खोजिरहेका छौँ। अहिले पनि स्थानीय स्रोतहरूमा धेरै ठाउँमा हामीले मूलहरू पहिचान गरेका छौँ, त्यहाँ अहिले फेरि पनि हामी पहल प्रयत्न गरिरहेका छौँ। यद्यपि त्यहाँ अब मिलिरहेको छैन। मलाई लाग्छ केही अलिकति हामीले प्रयास गऱ्यौँ भने थप स्रोत पनि हामी व्यवस्था गर्न सक्छौँ र यो चाहिँ स्रोत खेर गइरहेको थियो जब तपाईँको चाहिँ तुमलिङ टारको खानेपानी चाहिँ बन्द भइसकेपछि यो त खोलामा बगेर गइरहेको पानी थियो, त्यसलाई अलिकति हामीले मेहनत गऱ्यौँ भने हुन्छ भनिसकेपछि यो जुन अहिले तपाईँले यो पाइप जडान गरिराखेको देख्नु भएको छ यो हाम्रो आन्तरिक स्रोत हाम्रो आफ्नै उपभोक्ताहरूको स्रोतबाट नै जस्तो त्यहाँ जम्मा भएको उपभोक्ताहरूको पैसाबाट नै जम्मा भएको त्यो पैसाबाट हामीले यो चाहिँ खरिद गरेर अहिले जडान कार्य गरिरहेका छौँ। किनभने यो उपभोक्ता समितिले कति पैसा जम्मा गर्यो भन्दा पनि पानी वितरण कसरी गर्यो र गरेको छ कि छैन, त्यो आपूर्तिलाई सहज गरेको छ कि छैन भन्ने कुराले अर्थ राख्ने हुनाले हामीले यसलाई ब्यालेन्स गर्ने भन्दा पनि यसलाई चाहिँ तपाईँको जनताको हितमा कसरी प्रयोग गर्न सकिन्छ भनेर हामीले गरिरहेको अवस्था हो। जस्तो यो विगत कति दिनदेखि यहाँ काम भइरहेछ र कतिजना खट्नु भएको छ? हामी करिब टेन्टेटिभली आज 11औं दिन भयो होइन, अब आजसम्ममा 11 दिन हुन्छ। यहाँ हामी चाहिँ उपभोक्ता समितिका प्रायः सबै साथीहरू र हाम्रो चाहिँ भएको 17-18 जनाको टिम छ। यो चाहिँ विभिन्न रूपमा कोही अहिले चाहिँ होइन यो तान्नेदेखि लिएर जोड्नेदेखि लिएर सबै कुरामा लागिराख्नु भएको छ। अब हामी
5 दिन 7 दिनभित्रमा यो कम्प्लिट गर्छौँ। अब फेरि यसको पुर्ने कार्य त फेरि बिस्तारै गर्दै गरौँला। तर अहिले के हो भने तत्कालको पानीको आपूर्तिलाई चाहिँ हामी 7 दिनभित्रमा यो चाहिँ हाम्रो टार्गेट भनेको ढोलबाजे ट्याङ्की हो, डिस्ट्रिब्युसन ट्याङ्की, त्यहाँनिर हामी जम्मा गर्छौँ। जस्तो त्यो ट्याङ्कीदेखि चाहिँ कुन क्षेत्रका उपभोक्ताहरू लाभान्वित हुन्छ? विशेष गरी 8 नम्बर टोटल्ली, 9 नम्बरको चाहिँ आधी भाग करिब तपाईँको यसरी हेर्दाखेरि हाम्रो 600 देखि 800 परिवार घर परिवार चाहिँ यो पानीबाट लाभान्वित हुन्छ। यो पानीले त्यति पुग्छ भन्ने विश्वास छ? पुग्छ, किनभने हामी यो 24 घन्टा झर्ने हो, यो कुनै अवरोध छैन। त्यसमा हामीले चाहिँ तपाईँको दिन बिराएर एक दिन एउटा टोल, एक दिन अर्को टोल गरेर बिहान एउटा टोल बेलुका अर्का टोल गर्दाखेरि मलाई लाग्छ यो चाहिँ 24 घन्टा चल्दाखेरि करिब 1.5 LPS पानीले त्यो हाम्रो ट्याङ्की भरिन्छ। त्यसो गर्दाखेरि हामी चाहिँ टोलमा चाहिँ तपाईँको एक दिन बिराएर हामी चाहिँ पुर्याउन सक्ने अवस्था रहन्छ। जस्तो यो तल्लो क्षेत्रको लागि भयो, माथिल्लो क्षेत्रमा जुन 1 नम्बर वडा जुन चाहिँ जनघनत्वको हिसाबले पनि धेरै उपभोक्ताहरू भएको क्षेत्र, त्यो चाहिँ कसरी व्यवस्थापन गर्ने सोच गर्नु? मैले भने जुन पानी ढोलबाजेमा अहिले गइरहेको छ त्यो पानी चाहिँ अर्कै स्रोतबाट गएको छ। त्यो ढोलबाजेमा जाने पानीलाई हामीले ब्लक गर्छौँ र यो पानी जोडिसकेपछि त्यो जुन पानी अहिले उता वितरण भइरहेको छ त्यसलाई पनि हामी बजार केन्द्रित गरेर वितरण गर्न सक्छौँ। त्यसो गर्दा सहजता हुन्छ भन्ने कुरा हो। किनभने अहिले 1.5 LPS पानी बराबर त तल हामीले छोडिराखेकै छ। त्यो पानीलाई पनि त्यो अर्बन एरियामा विशेष गरी बजार क्षेत्रमा वितरण गर्न पाइयो भने यो पानीले त्यहाँ जान्छ। त्यहाँ जाने पानी चाहिँ फेरि पनि हामी त्यसलाई चाहिँ अर्बन क्षेत्रमा वितरण गर्ने हाम्रो योजना छ। जस्तो यो पानी ल्याइराख्दाखेरि आम जनतालाई सुविधा त हुन्छ नै, तर यसको स्थायी व्यवस्थापनको लागि पनि त सोच्नु पर्ला। होइन, यसमा हामी मूलत तपाईँको माङ्सीमा पुनर्निर्माणमै छौँ अहिले पनि। र विशेष गरी अब हामी तपाईँको के छ भन्छ भने बर्खायाममा हामीलाई कुनै पनि अभाव हुँदैन। हामीलाई चाहिँ एकदमै अभाव भनेको यो चाहिँ यही सिजन हो, ड्राई सिजनमा चाहिँ एकदमै बढी डिफिकल्ट हुने र उपभोक्ताहरूलाई चाहिँ तपाईँको चाहिँ नपुग्ने स्थिति छ। त्यसो भएको हुनाले यो अहिलेको जुन स्रोतहरू छन् यसलाई हामीले बर्खामा बन्द गरेर यो ड्राई सिजनमा मात्रै चलायौँ भने पनि यो चाहिँ सहज भएर जान्छ। त्यो हामी जस्तो खानेपानी भनिएको छ, तर खानेपानीको नाममा धमिलो पानी, खानै नमिल्ने पानी, जुन चाहिँ लुगा धुन र टोइलेट बस्न पनि समस्या हुने खालको पानी आपूर्ति भइरहेको छ, यो पानीको मुहानको हकमा चाहिँ के छ? यो होइन, यो एकदमै तपाईँको अब यो त बगुवा पानी नै हो। तर तपाईँको जस्तो त्यो फोहोरको मात्रा जुन तपाईँले अघि भन्नुभयो नि, त्यो माथि मुहानको क्षेत्रमा चाहिँ त्यो दूषित खालको स्थिति छैन। यहाँले भने जस्तो अब खोलाको पानी हो, बाढी आउँदाखेरि हामीले चाहिँ त्यहीँ नजिकै हामीले एकजना चाहिँ हाम्रो त्यसलाई हेर्ने चौकीदार साथी राखेका छौँ र बाढी आउन साथ उहाँले त्यहाँ गेट बल्ब चाहिँ बन्द गरिदिनुहुन्छ र यसलाई ब्लक गर्नुहुन्छ होइन। त्यसो भएको हुनाले अब यसलाई ट्रिटमेन्ट प्लान्ट नै बनाउने अवस्था त अहिले छैन हामीसँग। यद्यपि के हो भन्छ भने यो ड्राई सिजनमा हामीले यसलाई अलिकति व्यवस्थित गरेर चलाउँदाखेरि यो पिउन मिल्छ। अहिले भर्खरै पनि हामीले हजुरले हेर्नु होला यही पानी हामीले प्रयोग गरेर मैले पनि खाइरहेको छु, त्यस्तो दूषित छैन। र जहाँसम्म अरू ट्रिटमेन्ट प्लान्टको कुरा छ, पुरानो योजनाको कुरा, त्यसमा चाहिँ अलिकति समस्या छ। हामी यही वर्षभित्र त्यसलाई चाहिँ त्यसको म्याटर भन्छ, त्यहाँभित्र तपाईँको त्यसलाई फिल्टर गर्नका निम्ति त्यो बलुवा र गिटीहरू हालेको हुन्छ। त्यो चाहिँ तपाईँको किनभने वर्षौँ पछाडि त्यो बलुवा आफै पनि माटोमा परिणत हुने भएको हुनाले गत साल हामीले सफाइ मात्रै गरेर चलायौँ र अहिले हामी यो तत्कालै अब 2-4 दिन पछाडि हामी मिटिङ बस्छौँ र त्यहाँ चाहिँ त्यो म्याटर फेर्छौँ। त्यस पछाडि हामी त्यो पानी पहिला आफू खाएर अनि जनतालाई खानुहोस् भन्छौँ, किनभने नत्र त त्यो त मिलेन। उपभोक्ता समिति चाहिँ अर्को पानी किनेर खाने अनि होइन जनतालाई चाहिँ अर्को पानी खुवाउन मिल्दैन। त्यो जवाफदेही लिने गरी हामी काम गरिरहेको। जस्तो यो एलाइनमेन्टबाट ल्याइराख्नु भएको हामी अन्त्यमा छौँ। यो ल्याइराखेको नाला जुन यो पाइप चाहिँ बाहिरैबाट ल्याइएको छ, पुर्ने चाहिँ यसपालि प्लान छैन, यसपालि प्लान छैन। जस्तो आगलागी होला के होला त्योबाट बच्नको लागि चाहिँ कस्तो उपायहरू अपनाउन सक्छ? अब हामीले यो अहिले चाहिँ जडान गऱ्यौँ किनभने हामीलाई पानीको नै बढी आवश्यक भयो। त्यस कारणले अब हामी यतातिर हामी जोड्नेमा मात्रै अहिले हतारमा छौँ। तर यहाँलाई मैले विश्वास के दिलाउँछु भने यो हामी पुर्छौँ। यही भित्र हामी चाहिँ अब क्रमशः हामी पुर्दै आउँछौँ। तर अहिले हामीलाई चाहिँ किनभने पानी नै अभाव भएको हुनाले तुरन्त कसरी पुर्याउने भन्नेमा मात्रै हाम्रो लक्षित छौँ र हामी चाहिँ यो सकिसकेपछि हाम्रो निरन्तर यो पुर्ने कार्य पनि भइहाल्छ। जस्तो यसको लागत चाहिँ कति होला? जस्तो यो यहाँ लागत तपाईँको अब हाम्रो इस्टिमेटमा चाहिँ करिब 14 लाखभन्दा माथि छ, 14.5 लाख जति आएको छ यो खन्ने पुर्ने जोड्ने सबै गरेर। तर यहाँ अहिले हामी के छ भने त्यतातिर लागेनौँ र हामी आफैले उहाँहरूलाई बरु तपाईँको चाहिँ खानाको अतिरिक्त खर्च हामीले यो काम गर्ने साथीहरूलाई उपलब्ध गराइदिएका छौँ होइन। थप सेवा सुविधा उहाँहरूको तलबबाट यो भात खानु नपरोस् होइन। उहाँहरूले तपाईँको अतिरिक्त दुःखको हामीले उहाँहरूलाई चाहिँ तपाईँको इन्सेन्टिभ दिने अहिलेलाई होइन। त्यस पछाडि अब यो पुर्ने जुन सवाल छ, यो पुर्ने सवालमा चाहिँ मलाई लाग्छ यहाँको स्थानीय उपभोक्ताहरूलाई नै हामीले चाहिँ होइन पहिलो प्रायोरिटी दिन्छौँ। उहाँहरूको कसैको खेत खनिन्छ, कसैको बारी खनिन्छ, कसैको करेसाबारी खनिन्छ होइन। उहाँहरूले नै अब आफ्नो खेत खन्नलाई कुनै टाउको दुखाइ नै भएन। त्यसो भएको हुनाले पहिलो प्रायोरिटी उहाँहरूलाई अनुरोध गर्छौँ। हामीले विगतमा पनि हाम्रो त्यो अनुभव छ। उहाँहरूले त्यो खनेर पुरे बापत उहाँहरूले चाहिँ के हो त भन्दाखेरि उहाँहरूले आफ्नो चाहिँ
त्यो श्रमको चाहिँ ज्याला पनि पाउनुहुन्छ। त्यो हिसाबले हामी सोचिरहेको अवस्था छ। हुन्छ, समय र संवादको लागि धन्यवाद।